सर्वे नमस्करोम्यहम्। आदरणीय लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई कुरेर बस्नुहुने साहित्यानुरागी साहित्य सर्जकहरूमा आज विक्रम सम्वत 2078 साल फाल्गुन 23 गते सोमबार ईस्वी सन् 2022 मार्च 7 तारिकका दिन तदनुसार फाल्गुन शुक्ल पक्षको पञ्चमी तिथिका दिन लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 139औं श्रृङ्खलामा यहाँहरूका सान्निध्यमा नियमित रूपमा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित वाचन हुने लघुकथाहरू लिएर यहाँहरूका सान्निध्यमा म उपस्थित भइसकेको छु र सम्पूर्ण साहित्यानुरागी साहित्य सर्जकहरूलाई, लघुकथाकारहरूलाई, स्रष्टाहरूलाई, द्रष्टाहरूलाई, सम्पूर्ण वाचकहरूलाई, अनुवादकज्यूहरूलाई, व्यवस्थापकज्यूहरूलाई हार्दिक स्वागत र सत्कार गर्दै सबैमा लघुकथा रूपी कोसेली समर्पण गर्दै अभिवादन र यो सन्ध्याकालीन प्रणाम पनि टक्र्याउन चाहन्छु। विशेष रूपमा हिजोका दिनमा 138औं श्रृङ्खलामा हामीले आदरणीय व्यवस्थापक र हाम्रो साहित्य सर्जक, साहित्य स्रष्टा र यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक आदरणीय व्यक्तित्व मनोहर पोखरेलज्यूद्वारा 38औं श्रृङ्खलामा वाचन भएका विभिन्न लघुकथाहरू जस्तै गोपाल प्रसाद थपलियाको मस्ती लुट्न, शेखर कुमार श्रेष्ठको आन्दोलन, हरिश्चन्द्र ढकालको कृषि क्रान्ति, त्यस्तै नन्दलाल आचार्यको निभेको आगो र शान्ता सिमखडाको चिताको बाटो भन्ने यी लघुकथाहरू श्रवण गरिसकेका छौँ र श्रवण गर्ने रसास्वादन गर्ने अवसर पनि प्राप्त गर्यौं। र आज 2078 साल फाल्गुन 23 गते सोमबारका दिन मार्च 7 तारिकका दिन फाल्गुन शुक्ल पक्षको पञ्चमी तिथिका दिन 139औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित श्रृङ्खलामा यहाँहरूका सान्निध्यमा म निम्न कथाहरू र कथाकारहरूद्वारा रचना भएका कथाहरू लिएर उपस्थित भइसकेको छु र आज मैले वाचन गर्ने लघुकथाहरू यस प्रकार रहेका छन्। र हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू आइसक्नु भएको छ, उहाँहरूलाई म स्वागत गर्दछु र अनि क्रमगत रूपमा आज 139औं श्रृङ्खलामा वाचन हुने विभिन्न लघुकथाहरूको विषयमा म वाचन गर्नेछु। आदरणीय यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक, साहित्य सर्जक, साहित्य स्रष्टा मनोहर पोखरेल आइसक्नु भएको छ, स्वागत छ। वाचक र सबै साहित्यिक मनहरूमा भनेर भन्नुभएको छ, यहाँलाई पनि 139औं श्रृङ्खलामा हार्दिक स्वागत छ र हार्दिक नमन पनि टक्र्याउँदछु। त्यस्तै चेतनाथ दाहाल हुनुहुन्छ, आदरणीय सर्जक हुनुहुन्छ र साहित्यकार हुनुहुन्छ, नमस्कार भनेर उहाँ पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु यस 139औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा। र क्रमगत रूपमा आज 139औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने विभिन्न लघुकथाहरू यस प्रकार रहेका छन्। र पहिलो लघुकथा रहेको छ काउसो शैली। आदरणीय लघुकथाकार, व्यवस्थापक, साहित्यकार नन्दलाल आचार्यद्वारा रचित रहेको छ। यो गोलबजार सिराहामा बस्नुहुन्छ।
त्यस्तै दोस्रो लघुकथा रहेको छ नौटङ्की। आदरणीय लघुकथाकार खेमलाल पहाडी भरतपुर 4 चितवनमा बस्नुहुन्छ, उहाँद्वारा प्रेषित भएको लघुकथा रहेको छ यो। त्यस्तै तेस्रो लघुकथा रहेको छ एकत्वमा लीन भन्ने श्री चन्द्रप्रसाद न्यौपानेद्वारा प्रेषित भएको लघुकथा। र त्यस्तै चौथो लघुकथा रहेको छ छुटेको अङ्ग भन्ने आदरणीय लघुकथाकार ढाका मोहन बरालद्वारा प्रेषित भएको लघुकथा रहेको छ। पोखरा 7 कास्कीमा बस्नुहुन्छ। त्यस्तै पाँचौं लघुकथा रहेको छ बस्न सकिन्न भन्ने डाक्टर श्री हरिमोहन पोखरेल कोहिमा नागाल्यान्ड भारतमा रहनुहुन्छ, उहाँद्वारा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएका यी 5वटा लघुकथाहरूको सेरोफेरोमा लिएर म आजको 139औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको कार्यक्रमलाई श्रृङ्खलालाई अगाडि बढाउन गइरहेको छु। यहाँ मीरा काफ्ले पोखरेल पनि आइसक्नु भएको छ। मैले पनि पठाएका थिएँ लघुकथा भनेर भन्नुभएको छ। अब मैले चाहिँ प्राप्त गरेको थिइनँ, काहीँ केही आएका भएदेखि हजुरका कथाहरू पनि हामी छनौट गरेर वाचन गर्ने नै छौँ। र आदरणीय स्वागत पनि गर्दछु मीरा काफ्ले पोखरेलज्यूलाई। र आज मैले वाचन गर्ने पहिलो लघुकथा रहेको छ आदरणीय यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक साहित्यकार नन्दलाल आचार्यद्वारा नवीन मिश्रले यहाँ टिप्पणी उतार्नु भएको छ। प्लिज सर स्पिक स्लोली भन्नुभएको छ। ओके, आई विल ट्राई स्लो। दिनेश नेरौला पनि वाचिङ गरिरहनु भएको छ। दिनेश नेरौला नमन सर भनेर भन्नुहुन्छ, हार्दिक नमन छ, हार्दिक स्वागत पनि छ आदरणीय स्रष्टा दिनेश नेरौलाज्यूलाई। र आजको पहिलो लघुकथा रहेको छ काउछो शैली। कथा यस प्रकार सुरु हुन्छ। के परपरै तर्केर फलाक्नुहुन्छ? यही नजिकै आएर सम्झाउनुस् न। अन्वेषाको बोलीले मेरो भित्री मनलाई च्वास्स घोस्थ्यो। ऊ नजिकै आएर सिकाओस् भन्ने चाहन्थे। म परैबाट टारटुरे जवाफ फर्काएर पन्सिन थालेको थिएँ। खासमा ऊ मलाई सरल शिक्षक सम्झन्थे। मेरो उत्तर दिने कला र लगावबाट प्रभावित थिए। म भने अरू शिक्षक र विद्यार्थीहरूको नजर बिग्रेको अनुभव गरिरहेको थिएँ। मेरी धर्मपत्नी बितेको वर्ष दिन पनि नबित्नुले मलजल गरिरहेको थियो। जस्तो परिस्थिति आए पनि र बने पनि ऊ भने मलाई बाबुको रूपमा हेर्थे। म पनि उसलाई साक्षात आफ्नै छोरी मान्थेँ। म 55 वर्षे सिकाउने गुरु थिएँ। ऊ 22 वर्षे सिक्ने शिष्या थिए। ऊ हर वखत मसँगै सिक्न खोज्थे। छलफलको प्रसङ्ग झिकिरहन्थे। हुँदाहुँदै ऊ धेरै समय मसँग नै बिताउन थाली। ऊसँगको निकटताले मैले बुद्धि खियाउने र सचेत भई बोल्ने बानी सिकेको थिएँ। भित्री मनले चाहिँ ऊ मेरै वरपर रहिरहोस्। थरी थरीका प्रश्नका चाहिँ घोचा तेर्स्याइरहोस् र मलाई नै ज्ञान सागरमा हेलिन बाध्य पारोस् भन्ने लागिरहन्थ्यो। कुरा काट्ने र शङ्काको जाल थाप्ने धेरै थिए। तिनको मुख जवाफले भर्न नसकेर भित्री मनलाई दबाइदिन्थे। संसारको सानो मुटु देखेर भने बाहिरी मन खुम्च्याउँथे। तसर्थ उसलाई काउछाकै भारी सम्झन म बाध्य भएँ भनेर कथा समाप्त भएको छ। आदरणीय लघुकथाकार
नन्दलाल आचार्यद्वारा विक्रम सम्वत 2078 साल फाल्गुन 15 गते प्रेषित भएको यो लघुकथा रहेको छ हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा। यहाँ एउटा अन्वेषा छात्रा र गुरु म पात्रका बीच संयोजन भएको कथा रहेको छ। यो विशुद्ध म पात्र वा यहाँ गुरु पात्रको मनोविज्ञानमा आधारित छ यो कथा। र शिष्यको निकटताले गुरुलाई वा शिक्षार्थीको जिज्ञासाले गुरुलाई बुद्धि ख्याउन र सचेत भएर व्यवहार गर्न सिकाउँछ अथवा उत्प्रेरित गर्दछ अथवा बाटो देखाउँछ भन्ने भाव यस लघुकथामा पाइन्छ। र त्यसरी एक आपसमा सिक्ने र सिकाउनेका बीचमा निकटता रह्यो भने हाम्रो समाजमा कुरा काट्ने र शङ्काको जाल थाप्ने धेरै हुन्छन् र तिनको मुख जवाबले भर्न यहाँ सकिरहेका छैनन् गुरुले। र यहाँ कथामा उल्लेख भएको छ तिनको मुख जवाफले भर्न नसकेर भित्री मनलाई दबाइदिन्थे भनेर यहाँ गुरुले त्यो भाव व्यक्त गरिरहेका छन्। संसारको सानो मुटु देखेर भने बाहिरी मन खुम्च्याउँथे। यो सांसारिक संसारमा भएका मानिसहरूको चाहिँ सानो मुटु देखेर विशाल छाती नराख्ने, सानो मुटु राख्ने र एउटा गुरु र शिष्यका बीचको मा सिक्ने र सिकाउनेको क्रममा पनि एउटा आत्मीय भाव देख्न नसक्ने र त्यहाँ चाहिँ अर्कै दृष्टिकोणले हेर्न सक्ने त्यस्तो किसिमको हाम्रो समाज रहेको छ भन्ने कुरालाई यहाँ कथाकारले देखाउन खोज्नु भएको जस्तो लाग्छ मलाई। र त्यसकारणले गर्दाखेरि यही पीरले संसारी व्यक्तिहरूको अज्ञानता देखेर वा संकीर्णता वा विचार देखेर दुःख लागेको अवस्थालाई यहाँ देखाउन खोजिएको छ। र गुरुका निमित्त शिष्यले एउटा आफ्नो अज्ञान रूपी अन्धकारलाई हटाउने क्रममा त्यो एउटा शिष्यलाई पनि काउसाकै रूपमा चाहिँ यहाँ सम्झन बाध्य हुनुपर्ने परिवेश हाम्रो समाजमा रहेको छ। र किन भन्दा एउटा गुरु भनेको त गु भनेको अन्धकार र रु भनेको अज्ञान रूपी अन्धकारबाट हटाउने त्यस्तो शक्तिको नाम नै गुरु हो। र त्यसकारणले गर्दा गुरुलाई गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर गुरुलाई एउटा ब्रह्मा विष्णु महेशको चाहिँ संज्ञा दिएको छ। अज्ञान रूपी अन्धकार बाट ज्ञानको ज्योति छर्ने त्यस्तो व्यक्तित्वको नाम नै गुरु हो। र यहाँ गुरुले त्यस्तो किसिमको कुकृत्य गरिरहेका छैनन्, तर पनि हाम्रो समाजले त्यो गुरु र चेला बीचको चाहिँ एउटा आत्मीयतामा तुषारापात धस्ने काम अथवा अम्लो ठड्याउने काम अथवा मानम यसरी कलङ्क लगाउने काम गरिरहेका छन्। यस्तो किसिमको हाम्रो समाज रहेको छ भन्ने कुरालाई यहाँ काउसो शैली भन्ने कथाका माध्यमबाट देखाउन खोजिएको छ। आदरणीय लघुकथाकार नन्दलाल आचार्यप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। र नवीन मिश्रा सुपर सर भन्नुभएको छ, एक्सिलेन्टली भन्नुभएको छ नवीन मिश्राले, हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै मन्दिरा चापागाई हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक स्वागत पनि गर्दछु मन्दिरा चापागाईलाई र हार्दिक नमन पनि टक्र्याउँदछु। गोपालचन्द्र भट्टराई कङ्ग्रेचुलेसन भन्नुभएको छ सर भनेर भन्नुभएको छ, हार्दिक स्वागत गर्दछु र हार्दिक आभार पनि व्यक्त गर्दछु आदरणीय व्यक्तित्व गोपालचन्द्र भट्टराईप्रति। र गोपालचन्द्र भट्टराईले वाचिङ हेरिरहनु भएको छ, हार्दिक स्वागत पनि गर्दछु। र त्यस्तै आज 139औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित श्रृङ्खलामा
वाचन हुने दोस्रो लघुकथा रहेको छ नौटङ्की भन्ने। खेमलाल पहाडीद्वारा प्रेषित भएको लघुकथा रहेको छ। यो पनि विक्रम सम्वत 2078 साल फाल्गुन 15 गते नै हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको छ र आदरणीय लघुकथाकार खेमलाल पहाडी भरतपुर 4 चितवनमा बस्नुहुन्छ। उहाँद्वारा हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको यो लघुकथा नौटङ्की रहेको छ। नौटङ्की लघुकथा यस प्रकार सुरु हुन्छ। छोरी भन्नुहुन्छ, आमा बाहिर सिंहदरबारमा के को हल्ला हो? आमा भन्नुहुन्छ, त्यता नहेर नानी, जात जान्छ। त्यहाँ हेलिवाइनले उन्मत्त छोराहरूले आफ्नै आमालाई सामूहिक बलात्कार गरिरहेछन्। फेरि यसलाई दोहोऱ्याउँछु, अत्यन्त व्यङ्ग्य भाव छ यसमा। आमा भन्नुहुन्छ, त्यता नहेर नानी, जात जान्छ। त्यहाँ हेलिवाइनले उन्मत्त छोराहरूले आफ्नै आमालाई सामूहिक बलात्कार गरिरहेछन्। छोरी भन्नुहुन्छ, आमा बा खै त? आमा भन्नुहुन्छ, ऊ क्या त बाहिर गेटमा घटनाको साक्षी बसेका छन्। छोरी, किन? भित्र पस्न रोक्नु पर्दैन बाले? आमा भन्नुहुन्छ, भइगयो नबोल, ती पनि कमिसनमा बिकेका छन्। नसाको तालमा बाहिर कसेर म कुटे झैँ गर्छु, त रोए झैँ गर। नाटकको चाहिँ रिहर्सल गर्दैछन्। कथा समाप्त हुन्छ। नौटङ्की कथा। यहाँ आमा र छोरीको संवादमा आधारित कथा रहेको छ यो, र आमा र छोरी यहाँ मुख्य पात्रहरू रहेका छन् यो कथाका। र सिंहदरबारमा होहल्ला गर्ने को मात्र जमघट हुन्छ। होहल्ला र हुलदङ्गा भन्दा प्रजातन्त्र, जनतन्त्र अथवा गणतन्त्र भन्छौँ नि हामीले ल्याएको हो, यिनीहरूमा अरू कुनै कुराको चाहिँ विकास भएको छैन। त्यहाँ होहल्ला र हुलदङ्गा गर्न मात्रै यही कुराको विकास भएको छ। अन्याय अत्याचार गर्न, भ्रष्टाचार गर्न प्रजातन्त्र, जनतन्त्र अथवा हामीले ल्याएको गणतन्त्रले सिकाएको छ। सिंहदरबारमा बस्ने रखौटेहरूलाई, जसलाई हामीले एउटा जनताको प्रतिनिधि भनेर मत दिएर, मत भनेको के हो, मन दिएर यसरी जिताएर पठाएका छौँ, त्यस्ता किसिमका होलिवाइनले उन्मत्त भएका ती सिंहदरबारमा बस्ने व्यक्तिहरूको जमघट र आफ्नै आमालाई सामूहिक बलात्कार गर्ने र यस्ता छोराहरूको चाहिँ जमात त्यहाँ रहेको छ भनेर यहाँ देखाइएको छ। अहिलेका नेताहरूको मति र गतिको विषयमा स्पष्ट पारिएको छ यस लघुकथामा। वास्तवमा हुन त सबै नेताहरू त्यस्ता नहोलान्, तर पनि एउटाले बिरायो शाखा पिरायो भने जस्तै यहाँ बिराउने धेरै छन्, नबिराउने थोरै छन्। ती बिराउनेहरूका बीचमा नबिराउने पनि मुछिएका छन् र त्यही कारणले गर्दा अहिलेका नेताहरूको मति त्यस्तै छ, गति त्यस्तै छ भन्ने कुरालाई यस लघुकथामा, नौटङ्की लघुकथामा देखाउन खोजिएको छ एक तरहले। अनि अर्को तरहले हेलिवाइनमा चाहिँ उन्मत्त भएका नेपाल आमाका छोराहरू हुन् तिनीहरू पनि। तर नेपाल आमा वा आफ्नै आमालाई सामूहिक बलात्कार गरिरहेका छन् तिनीहरूले। आमा बलात्कार बन्ने बाबुको पनि चाल ठिक छैन, कमिसनमा बिकेका छन् बाबु पनि। र अनि ऊ आमा बलात्कृत भएको साक्षी बसिरहेको छ कमिसनमा बिक्री भएर भन्ने कुरालाई पनि यहाँ बाबु पनि त्यस्तो किसिमको पात्र रहेको छ। आमा आफ्नै आमा बलात्कृत हुँदाखेरि पनि ऊ एउटा कमिसनमा बिक्री भएर साक्षी बसिरहेको
घटनालाई पनि यहाँ देखाउन खोजिएको छ र यहाँ प्रयोग भएका सबै पात्रहरूको चाल नौटङ्की जस्तै छ। यहाँ रहेका राजनीतिक पार्टीका नेताहरूको जस्तो किसिमको अवस्था छ त्यही भावलाई यस लघुकथामा नौटङ्की भन्ने लघुकथाका माध्यमबाट राजनीतिज्ञहरूले अथवा एउटा सिंहदरबारमा बसेका ती व्यक्तित्वहरू जनताको मत र मनलाई जितेर गएका ती व्यक्तित्वहरूले त्यहाँ गएर एउटा होली वाइनको चाहिँ उन्मत्त भएर होली वाइनले यसरी चाहिँ उन्मत्त भएर आफ्नै आमालाई बलात्कार गर्नका निमित्त पनि पछि परिरहेका छैनन् भन्ने कुरालाई यहाँ लघुकथाकार खेमलाल पहाडीले देखाउन खोज्नु भएको छ। वास्तवमा राष्ट्रियताप्रति वफादारी बनेका देशभक्तप्रति एउटा चाहिँ वफादार बनेका नेताहरूको चरित्रलाई यहाँ उदाङ्गो बनाइदिने काम खेमलाल पहाडीले गर्नुभएको छ। यहाँ प्रयोग भएका पात्रहरू पनि सबै नौटङ्की पाराका छन्। नेताहरू मात्रै होइन जनताहरू पनि नौटङ्की पाराका छन् भन्ने कुरालाई यहाँ छोरी आमा अनि बाबु यी विभिन्न पात्रहरूका माध्यमबाट देखाउन खोजिएको छ र आदरणीय लघुकथाकार खेमलाल पहाडीप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले आज 139औं श्रृङ्खलामा वाचन हुने तेस्रो लघुकथा रहेको छ। तेस्रो लघुकथा रहेको छ एकत्वमा लीन र यस लघुकथाकार हुनुहुन्छ आदरणीय लघुकथाकार चन्द्रप्रसाद नेउपाने। विक्रम सम्वत 2078 साल फाल्गुन 23 गते प्रातः 7 बजे उहाँले यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा यो लघुकथालाई प्रेषित गर्नुभएको छ र कथा यस प्रकार सुरु हुन्छ। एकत्वमा लीन। काहीँ छ शीत चिसिँदो ताप कतै, ईर्ष्या कतै सहज छन् धाप कतै, ईर्ष्या कतै सहज छन् धाप कतै, देखिन्छ सुस्त कहिले मन्द कतै, देखिन्छ सुस्त कहिले मन्द कतै, उस्तै रहन्छ र कहाँ चाल सधैँ, उस्तै रहन्छ र कहाँ चाल सधैँ, ऊ यस्तै भावनामा बहकिरहन्छ, ऊ यस्तै भावनामा बहकिरहन्छ, संयमको संयोग दुर्लभ हुन्छ भन्ने कुरा उसलाई थाहा छ र ऊ त्यसैको शोधमा तल्लीन छ। सन्धानमा झन् उसले आफै भित्र भयानक ज्वार भाटा पायो, सन्धानमा झन् उसले आफै भित्र भयानक ज्वार भाटा पायो, उलट पुलट छ ऊ, संयम कहाँ छ, बारम्बार प्रश्न चिन्ह खडा छ, बारम्बार प्रश्न चिन्ह खडा छ। आखिर संयम प्राप्तिको उपाय एउटै मात्र पायो उसले, आखिर संयम प्राप्तिको उपाय एउटै मात्र पायो उसले, एकत्वमा लीन। कथा समाप्त हुन्छ। हिँड्ने क्रममा कहिले शीतमा हिँड्दा चिसो पनि हुन्छ र त्यो चिसोलाई पनि भोग्नु पर्ने, कहिले तापमा हिँड्दा तातिनु पनि पर्ने र हिँड्ने क्रममा ईर्ष्या नै ईर्ष्या छ, सहज अवस्था छैन त कतै सहज अवस्थामा पनि धाप छ र हिँडाइ कतै हिँड्ने क्रममा बिस्तारै हिँड्नु पर्दछ त कतै सुस्त अथवा मन्द मन्द गतिमा चाहिँ हिँड्नु पर्दछ। जसरी हिँडे पनि हिँड्ने गति एकै नभए झैं, जसरी हिँडे पनि हिँड्ने गति एकै नभए झैं कहिले काहीँ यो जीवनले एकान्तमा लीन हुन पनि सिक्नु पर्दछ, कहिले काहीँ यो जीवनले एकान्तमा लीन हुन पनि सिक्नु पर्दछ वा जान्नु पर्दछ। हो, यो प्राप्तिका लागि संयम चाहिन्छ। संयम भनेको धैर्यता हो अथवा सम प्लस यम, जसले नियन्त्रणपूर्वक
जोड्ने काम गर्दछ र त्यो एकत्वमा लीन भइयो भने एकान्तमा लीन हुनका निमित्त संयमको आवश्यकता पर्दछ। संयम नै सर्वोपरि वस्तु हो र संयमले नै एकत्वमा व्यक्तिलाई लीन गराउँदछ भन्ने यो भाव एकत्वमा लीन भन्ने लघुकथाको चाहिँ रहेको पाइन्छ। आदरणीय लघुकथाकार चन्द्रप्रसाद न्यौपानेप्रति हार्दिक आभार व्यक्त गर्दछु र यहाँ केही समीक्षाहरू टिप्पणीहरू आइरहेका छन्। आदरणीय व्यक्तित्व मनोहर पोखरेलले परम्पराजनित मान्यताले ग्रसित समाज काउसो शैली भनेर यसरी चाहिँ टिप्पणी उतार्नु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु मनोहर पोखरेलप्रति र त्यस्तै अमृता घिमिरे पनि हार्दिक नमन सर अनि सम्पूर्णमा भन्नुभएको छ। हार्दिक स्वागत र हार्दिक नमन पनि व्यक्त गर्दछु। आदरणीय लघुकथाकार वाचक नियमित वाचक अमृता घिमिरेप्रति र अमृता घिमिरे हार्दिक नमन भन्नुभएको छ, वाचिङ भन्नुभएको छ। हार्दिक स्वागत र हार्दिक नमन पनि व्यक्त गर्दछु अमृता घिमिरेप्रति र त्यस्तै तरहले अब चौथो लघुकथा रहेको छ आज वाचन हुने छुटेको अङ्ग भन्ने। आदरणीय लघुकथाकार ढाका मोहन बरालद्वारा प्रेषित भएको लघुकथा रहेको छ यो र पोखरा 7 मासबार कास्की बस्नुहुन्छ आदरणीय लघुकथाकार ढाका मोहन बराल र उहाँद्वारा प्रेषित भएको लघुकथा रहेको छ छुटेको अङ्ग भन्ने। कथा यस प्रकार सुरु हुन्छ। ज्ञानबहादुरले सवारी हाँकेको समयमा ठुलो दुर्घटना भयो। धेरै मानिसहरूको मृत्यु भयो, कयौं घाइते भए। घाइतेहरूमध्ये कतिको चाहिँ सामान्य उपचारले पनि ठिक भयो भने कतिजनालाई जटिल अपरेसन पनि गर्नु पर्यो। त्यस समयमा जनप्रसाद भन्ने नाम चलेका डाक्टर थिए र उनको सिपमा भएको निपुणताको कारण धेरैको ज्यान बच्न सफल भयो। हतारमा धेरैजनाको उपचार गर्नु परेको हुनाले उनको अपरेसन थिएटर अस्तव्यस्त हुन पुग्यो। अपरेसनको क्रममा केही घाइतेहरूको शरीरमा एक महत्त्वपूर्ण अङ्ग राख्न छुट्न गएछ। आजभोलि डाक्टर जनप्रसादलाई यही कुराले निकै चिन्तित तुल्याएको छ। आज अकस्मात डाक्टर जनप्रसादको भेट उनले अपरेसन गरेर सोही अङ्ग राख्न भुल भएको एकजना महानुभावसँग भयो। डाक्टर साहबले भन्नुभयो, हेर्नुहोस्, हतारमा अपरेसन गर्दा तपाईको शरीरमा एक महत्त्वपूर्ण अङ्ग राख्न छुट भएछ। अपरेसन थिएटर नजिकै छ, आउनुहोस्। एउटा महत्त्वपूर्ण अङ्ग छुटेको कुराले उक्त महानुभाव झसङ्ग भयो र सोध्यो, के भन्नुहुन्छ डाक्टर साहब? कुन अङ्ग? डाक्टर जनप्रसादले भन्नुभयो, माफ गर्नुहोला, मैले हतारमा अपरेसन हजुरको चाहिँ दिमाग राख्न बिर्सिएछु। फेरि यसलाई दोहोऱ्याउनु पर्यो। डाक्टर जनप्रसादले भन्नुभयो, माफ गर्नुहोला, मैले हतारमा अपरेसन हजुरको दिमाग राख्न बिर्सिएछु। कुनै ठुलै आपत परेको सम्झेको उनले डाक्टर साहबको कुराबाट ठुलो राहत मिलेको महसुस गर्यो र भन्यो, डाक्टर साहब, मलाई त्यस अङ्गको कुनै आवश्यकता नै छैन, किनभने म त मन्त्री भइसकेँ। डाक्टर जनप्रसाद हेरेको हेरे भए कथा समाप्त भएको छ। छुटेको अङ्ग। यहाँ ज्ञानबहादुरले सवारी दुर्घटना गर्नु अब एक किसिमको यो प्रतीकात्मक जस्तो अथवा बिम्बात्मक जस्तो पनि देखिन्छ। किन भन्दा ज्ञानबहादुर अज्ञानबहादुरले चाहिँ गरे भए पो ज्ञानबहादुरले नै सवारी दुर्घटनाहरू गरिरहेका हुन्छन्।
ज्ञानकै भण्डार भएका व्यक्तिहरूले नराम्रो काम गरिरहेका हुन्छन् अथवा व्यक्तिहरूलाई दुर्घटना पुर्याइरहेका हुन्छन् भन्ने एउटा। र यहाँ ज्ञानबहादुरले सवारी दुर्घटना गर्दा चाहिँ भोग्नु परेको पीडा व्यथालाई यहाँ देखाउन खोजिएको छ एकातर्फ भने, अर्कोतर्फ अपरेसन गर्ने क्रममा त्यहाँ भएको अस्तव्यस्तताका कारणले गर्दाखेरि त्यहाँ डाक्टरले कुनै अङ्ग नै राख्न चाहिँ छुटाएको कुरालाई पनि अथवा यहाँ चाहिँ देखाउन खोजिएको छ। र त्यो मात्रै होइन, अहिलेका डाक्टरहरू, अहिले जान्ने बुझ्ने डाक्टरहरूले को लापरवाहीले गर्दाखेरि यसरी मानिसहरूले भोग्नु परेका पीडालाई अथवा अङ्ग प्रत्यङ्ग नै राख्न छुटाउने कत्तिका भित्रै यसरी चाहिँ औजार छाड्ने यी डाक्टरहरूको लापरवाहीको कुरालाई पनि यहाँ एउटा देखाउन खोजिएको छ। र दिमाग नभएका मानिसहरू मन्त्री बनेका कुराहरू पनि यसरी देखाउन खोजिएको छ यहाँ। र यहाँ अन्तिममा भनिएको छ, डाक्टर साहब मलाई त्यस अङ्गको कुनै आवश्यकता नै छैन, किनभने म त मन्त्री भइसकेँ। डाक्टर जनप्रसाद हेरेको हेरै भए भने दिमाग नभएका, ज्ञान नभएका र अज्ञानले चाहिँ यसरी युक्त भएका त्यस्ता व्यक्तिहरू अहिले मन्त्री भएका छन्। अथवा समावेशीका कारणले गर्दाखेरि कोही तरकारी बेच्ने, कोही ठेलागाडा चलाउने, कोही चाहिँ डुङ्गा चलाउने, र जसमा चाहिँ एउटा ज्ञान छैन, बुद्धि छैन, विवेक छैन, राजनीति भनेको के हो, सामदाम दण्डनीति भेदलाई प्रयोग गर्न नजान्ने त्यस्ता किसिमका व्यक्तिहरू यसरी राजनीतिमा रहेका छन् र तिनै व्यक्तिहरू मन्त्री हुन्छन् भन्ने त्यो भावलाई पनि यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। र छुटेको अङ्ग भन्ने लौकथाका माध्यमबाट आदरणीय लौकथाकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। र भोला अरियाल पनि वाचिङ गरिरहनु भएको छ, हार्दिक स्वागत गर्दछु। पुरुषोत्तम नेउपाने पनि आइसक्नु भएको छ, नमन गुरु भन्नुभएको छ, नमन। अनिता सापकोटा पनि हेरिरहनु भएको छ, हार्दिक स्वागत गर्दछु अनिता सापकोटालाई। श्याम सुन्दर यादव आइसक्नु छ, वाह, अत्यन्त मार्मिक लौकथा छुटेको अङ्ग भनेर यसरी आदरणीय व्यक्तित्व श्याम सुन्दर यादवले टिप्पणी उतार्नु भएको छ, हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक स्वागत पनि गर्दछु। र त्यस्तै तरहले अब अन्तिम लौकथा रहेको छ आज 139औं लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको बस्न सकिन्न भन्ने। डाक्टर हरिमोहन पोखरेल कोइमा नागाल्यान्ड भारतबाट प्रेषित गर्नुभएको लौकथा रहेको छ, बस्न सकिन्न भन्ने लौकथा। र कथा यस प्रकार सुरु हुन्छ, उसले निकै भावुक हुँदै भन्यो, भाइ अब यस ठाउँमा बस्न नसकिने भयो, किनभने यो ठाउँ सबैभन्दा महँगो भयो। उसले फेरि भन्यो, यहाँका मान्छेहरू मद्दत गर्नुको सट्टा शोषक धेरै नै छन्, जहाँ काम गर्यो त्यहीँ हराउँछ, एक्लो भएको मान्छे त गल्ती नै हुँदैन, यहाँ त मान्छेले मान्छेलाई खाइरहेका हुन्छन्, हामी पनि शिकार हुन्छौँ। उसको कुरा सुनेर सबै मुखामुख गरे, कथा समाप्त भयो। आदरणीय लौकथाकार डाक्टर हरिमोहन पोखरेल कोइमा नागाल्यान्ड भारतमा रहनुहुन्छ। अत्यन्त छोटा लौकथा लेखेर मर्मस्पर्शी लौकथा लेख्ने, मार्मिक लौकथा लेख्ने लौकथाकारका रूपमा चिनिनुहुन्छ। र बस्न सकिन्न भन्ने लौकथा यस्तै भावले युक्त भएको लौकथा रहेको छ। यहाँ दाजु र भाइका बीचको संवादमा आधारित लौकथा रहेको छ। यो महँगीले आकाश छुँदा सामान्य वर्गका व्यक्तिले चाहिँ यसरी बसाइसराई गर्नुपर्ने अवस्थाको चित्रण यस लौकथामा पाइन्छ। र महँगी त
छँदैछ। अर्कातिर यहाँका मानिसहरू सबै धनी छन्, गरिबमाथि अन्याय अत्याचार र शोषण मात्रै गर्दछन् भन्ने भावलाई पनि यहाँ देखाउन खोजिएको छ। उनीहरूलाई कोही इष्टमित्र बन्धुबान्धव छिमेकी कोही चाहिँदैन। धनी व्यक्तिहरूलाई यस्तो अवस्था छ। यहाँ धनीका लागि धन मात्रै भए हुन्छ र उनीहरूले अन्य मनलाई जित्नु पर्दैन भन्ने भाव पनि यहाँ रहेको छ। र जहाँ काम गर्यो उसको कमाएको काम गरेकै ठाउँमा हराउँछ, अथवा धनी वर्गका व्यक्तिहरूले शोषण गरेर गरिबको पसिना चुसिरहेका हुन्छन्। गरिबको सेवा गर्ने त कता हो कता, यहाँ गरिबले धनीकै सेवा गर्नुपर्ने र उनीहरूको रोजीरोटीमा धनी वर्गले चाहिँ व्यवस्था गरेका कुराहरू स्पष्ट देखिन्छन्। मान्छेले मान्छेलाई खाइरहेको दृश्य यहाँ छ। वास्तवमा मानिसको शत्रु मानिस नै यहाँ देखिरहेको छ। र हामी शिकार हुन्छौँ। त्यसै कारणले गर्दाखेरि यहाँ बस्न सकिन्न भनेर कथा समाप्त भएको छ। अत्यन्त मर्मस्पर्शी कथा रहेको छ। आदरणीय लघुकथाकार डाक्टर हरिमोहन पोखरेलको बस्न सकिन्न भन्ने लघुकथा। र यहाँ समीक्षाहरू टिप्पणीहरू आइरहेका छन्। पुरुषोत्तम नेउपाने गुरु भन्नुहुन्छ, हार्दिक स्वागत गर्दछु। मनोहर पोखरेल वर्तमान राजनीतिप्रति तीखो व्यङ्ग्य भनेर भन्नुभएको छ। हार्दिक आभार टिप्पणीका लागि मनोहर पोखरेलप्रति। र यस्तै टिप्पणीहरू उतारेर हामीलाई मार्ग प्रशस्त गर्नुहुनेछ। र वास्तवमा बस्न सकिन्न भन्ने लघुकथामा पनि एउटा धनी र गरिब वर्गका बीचको चाहिँ जुन एउटा बेमेल अवस्थालाई देखाउन खोजिएको छ। यहाँ दाजु र भाइका बीचको संवादमा चाहिँ यो कथा यसरी सुरुवात भएको छ र अन्तिममा यहाँ त मान्छेले मान्छेलाई खाइरहेका हुन्छन् भन्ने भाव, अत्यन्त भाव छ। यहाँ मान्छेले मान्छेलाई खाने हो। मान्छेले अरूलाई त खान्छ, अज्ञानी अथवा ज्ञान नभएका जीव जन्तु पशु पंक्षीलाई त खान्छ, तर पनि एउटा ज्ञान बुद्धि विवेक र चेतना भएका मानिसले ज्ञान बुद्धि विवेक र चेतना भएका मानिसलाई नै खाइरहेको जुन एउटा उदाहरण हाम्रो समाजमा रहेको छ। त्यसकारणले गर्दाखेरि यस्तो ठाउँमा बस्नु हुँदैन भनेर लघुकथाकार बस्न सकिन्न, हामी पनि अब शिकार हुन्छौँ, शिकार हुने ठाउँमा हामीले बस्नु हुँदैन भनेर यसरी लघुकथालाई टुङ्ग्याउनु भएको छ। आदरणीय लघुकथाकार हरिमोहन पोखरेलप्रति हार्दिक आभार व्यक्त गर्दछु र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई यहाँहरूले माया गरिरहनु भएको छ, माया गर्नु नै हुनेछ। त्यस्तै तरहले आज 139औं श्रृङ्खलामा वाचन भएका विभिन्न लघुकथाहरू यहाँहरूका सान्निध्यमा पस्किने वाचन गर्ने अवसर मैले पनि प्राप्त गरेँ र यी विभिन्न लघुकथाहरूका विषयमा टीका टिप्पणी उतारेर समीक्षाहरू गरेर हामीलाई मार्ग प्रशस्त गर्नु नै हुनेछ भनेर भन्दै समयले पनि नेटवर्क काटिसक्न लागेको छ। 8:35 भइसकेको छ र यहाँहरूका सान्निध्यमा म यो आज विक्रम सम्वत 2078 साल फाल्गुन 23 गते सोमबारका दिन तदनुसार सन् 2022 मार्च 7 तारिकका दिन सोमबारका दिन फाल्गुन शुक्ल पक्षको पञ्चमी तिथिका दिन यी वाचन भएका यी विभिन्न लघुकथाहरूका विषयमा टीका टिप्पणी उतारेर समीक्षाहरू गरेर हामीलाई मार्ग निर्देश गर्नु नै हुनेछ, मार्ग प्रशस्त गर्नु नै हुनेछ र यी लघुकथाहरू प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपमा हजुरहरूले सुन्नु नै हुनेछ र प्रत्यक्ष अप्रत्यक्ष दुवै तरहमा सुनेर हामी
लाई मार्ग प्रशस्त गर्नुहुनेछ, समीक्षाहरू राख्नुहुनेछ भन्ने आशा र भरोसा राख्दै र यतिन्जेलसम्म यस 139औं लौकथा पाठ्यश्री विद्याश्री प्रतिष्ठानलाई माया गरेर, कुरेर, सुनेर, टीका टिप्पणीहरू उतारेर अथवा समीक्षाहरू गरेर बसिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूका सान्निध्यमा बाट शुभरात्रि भन्दै ओझेलमा पर्दछु। हार्दिक नमन पनि गर्दछु र हार्दिक आभार पनि व्यक्त गर्दछु। धन्यवाद।